पुण्डालाई नमस्कार। केही समय अगाडि मात्र आफ्नो आइपिओ निष्कासन गरेको एसटिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडमा कतिजना लगानीकर्ताहरूले आवेदन दिएका छन्, साथै यस कम्पनीमा हामीलाई पर्ने चान्स कति रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्दैछ भन्ने कुराको बारेमा आज हामी यस भिडियो मार्फत जानकारी गर्नेछौँ। एसटिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडमा चाहिँ 15 लाखभन्दा बढी लगानीकर्ताको आवेदन परेको छ। यस कम्पनीमा चाहिँ टोटल 15,38,838 आवेदकबाट चाहिँ 1,72,44,38,000 रकम बराबरको 1,72,44,380 कित्ताको लागि आवेदन परेको छ। र यो आवेदनको हिसाबले भन्ने हो भने कम्पनीले माग गरेको भन्दा 16.29 गुणा बढीले आवेदन परेको छ। र यस कम्पनीमा पनि हामीलाई सियर पर्नको लागि भाग्यकै भर पर्ने अवस्था सिर्जना भइसकेको छ। यस कम्पनीले चाहिँ टोटल 11,50,000 कित्ता सेयर आइपिओ मार्फत निष्कासन गरेको थियो भने निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले 3% हुन आउने 34,500 कित्ता सेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी अर्को 5% हुन आउने 57,500 कित्ता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको 10,58,000 कित्ता सेयर मात्र सर्वसाधारणहरूको लागि निष्कासन गरेको थियो। र एमाउन्टकै हिसाबले कुरा गर्ने हो भने पनि यस कम्पनीले त्यति ठुलो रकम मात्रामा आइपिओ निष्कासन गरेको थिएन। 15 लाखभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिएका थिए भने जम्मा यस कम्पनीले माग गरेको थियो 10,58,000 कित्ता सेयरको लागि मात्र माग गरेको थियो भने माग गरेको भन्दा ठुलो मात्रामा चाहिँ ओभर सब्सक्राइब भएको छ यस कम्पनीमा पनि। र आजभन्दा अगाडिको दिनहरूमा चाहिँ केही समय अगाडि केही एक वर्ष अगाडि जतिमा चाहिँ हाइड्रो पावर कम्पनीहरूको सेयरमा त आइपिओ नै पर्थेन, त्यस्तो अवस्था थियो। लघुवित्तमा अलिअलि भर्थ्यो भने अहिलेको समयमा अब सेयर मार्केटमा बढ्दो लगानीकर्ताहरूको एकदमै बढ्दो क्रेज रहेको छ। र त्यस्तै गरी अब सेयरमा चार्ज पनि घटाएर 5 रुपियाँ पुर्याएको छ। र अब विदेशबाट पनि आवेदन दिन सक्ने भनेर विदेशी नागरिकहरूको लागि पनि कोटा छुट्याएको छ। र यही कारणले गर्दा चाहिँ अहिलेको समयमा सेयर पर्न एकदमै गाह्रो भइरहेको छ। अब कम्पनीले माग गरेको हुन्छ थोरै एमाउन्टमा र आवेदन एकदमै धेरै मात्रामा हुन्छन्, त्यही भएर अब आइपिओ पर्नु भनेको नै भाग्यकै भर पर्ने अवस्था सिर्जना भइसकेको छ। र अब कुरा गरौँ यस कम्पनीले कहिले आफ्नो आइपिओ निष्कासन गर्छ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ जम्मा 1,05,800 लगानीकर्ताहरूले मात्र यस कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ। जम्मा 1,05,800 भनेको त 15 लाखभन्दा बढीले आवेदन दिनुभएको थियो भने 15 लाखमध्ये पनि जम्मा 1,05,800 व्यक्तिले मात्र 10 कित्ताको दरले यस सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुन्छ भने अन्य व्यक्तिहरू चाहिँ यस कम्पनीको आइपिओ पर्नबाट वञ्चित हुनुभएको छ। र अब कुरा गरौँ यस कम्पनीले आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्छ भन्नुहुन्छ भने अब यस कम्पनीले अस्ति आइतबारसम्म यस कम्पनीको अन्तिम दिन रहेको थियो हिजो सोमबारसम्म, र आज सार्वजनिक बिदा भइहाल्यो। र भोलि पर्सि र यस कम्पनीले चाहिँ अब आउने शुक्रबारसम्म चाहिँ प्री अलटमेन्टको कार्य सम्पादन गरिसक्ने र अब आउने आइतबार चाहिँ आफ्नो आइपिओको नतिजा निष्कासन गर्ने भन्ने कुरा जानकारी गराएको छ। र यही कुरालाई मध्यनजर गर्दै यस कम्पनीले आफ्नो प्रक्रिया पनि अगाडि बढाइरहेको छ। आइपिओको नतिजा सार्वजनिक गर्ने भन्ने बित्तिकै हुने कुरा पनि होइन, यसमा विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। र यस कम्पनीले चाहिँ अब आज भोलिबाट नै आफ्नो प्रक्रियाहरू सुरु गर्ने, आज त बिदा भइहाल्यो र भोलिबाट नै आफ्नो प्रक्रियाहरू सुरु गर्ने र अब आउने शुक्रबारसम्म प्री अलटमेन्टको कार्य सम्पादन गरिसक्ने र अब आउने आइतबार चाहिँ आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गर्ने भन्ने कुरा जानकारी गराएको छ। र यही क्रममा यस कम्पनीले आफ्नो प्रक्रियाहरू भनेकै समयमा पुरा गर्यो भने चाहिँ अब आउने आइतबार चाहिँ यस कम्पनीले आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्दैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।